Thompson City Park जाने ठाउँमा यो ओसो पार्क या बिपी स्मृति पार्कको छेउमा स्वतन्त्र दिदीबहिनी समूहले बनाएको रोज गार्डन आज 14 फेब्रुअरी भ्यालेन्टाइन डेको दिनमा उद्घाटन गर्नको लागि तयारी भइरहेछ। यो 3 बजे उद्घाटन हुने भन्दैछ मेयर साथको बाहुलीबाट र यो पर्खाइमा छ अनि धेरैजना अहिले यहाँ आइराख्नु भएको अवस्था हो। आउने क्रम जारी छ, यहाँ तयारी पनि करिब करिब भइसकेको छ। यो आज उद्घाटन हुँदैछ, यो दिदीबहिनीहरूको सम्मानबाट तयार बनेको यो रोज गार्डन हो। दिदीबहिनीहरूको सम्मानको प्रतीकको रूपमा रहेको यो निकै अर्थपूर्ण र महत्त्वपूर्ण यो रोज गार्डन छ, किनभने यहाँ ऐतिहासिक कुराहरू झल्काउने गरी यो ठाउँलाई बनाएको छ। केही समय म त्यो दृश्यहरू पनि म देखाउनेछु। ल, मेयर साहब आउँदै गर्नु भएको अवस्था यो भ्यालेन्टाइन डेको दिन मेयर साहब यहाँनिर आइसक्नु भएको अवस्था हो। हार्दिक अनुरोध गर्दछु। हेलो हेलो, हाम्रो एसएसबी रोकाइको प्रमुख कार्यक्रम समारोहमा औपचारिक रूपमा अगाडि बढाउन लागिरहेका छौँ। दोष नदिऊ अरूलाई, दोष नदिऊ अरूलाई, विकास गरौँ सच्याएर आफैलाई भन्दै नमस्कार सेवायोग म तुलसा कामलीको तर्फबाट र श्रमदानद्वारा निर्माण सम्पन्न यो एसटिबी रोज गार्डनको उद्घाटन तथा हस्तान्तरण समारोह चाहिँ हामीले औपचारिक रूपमा नै गर्ने निर्णय गरेका हुनाले आजको यस औपचारिक कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस निर्माण समितिको अध्यक्ष श्री गङ्गा सेरेन लिम्बुजीलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो दिदीहरूले चाहिँ प्रमुख अतिथि अध्यक्षज्यू लगायतलाई फुलमालाले स्वागत गरिदिनु हुन पनि सबिनय अनुरोध गर्दछु। लिँदै म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु र हाम्रो आतिथ्यलाई स्वीकार गर्दै यस सम संस्कृति पार्कका निर्माणकर्ता सम संस्कृतिका पिता र हर्कभागका पिता र धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन सबिनय अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा प्रथम महिला श्री निर्मला लिम्बुजीलाई पनि हार्दिक अनुरोध गर्दछु र विशेष अतिथिकै रूपमा वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम बहादुर लिम्बुज्यू र श्रीमती विमला लिम्बू विमला राईज्यूलाई पनि सबिनय अनुरोध गर्दछु र विशेष अतिथिमै वडा नम्बर 13 का वडाध्यक्ष श्री नेत्र प्रसाद काप्ले र श्रीमती विष्णु काप्लेज्यूलाई पनि सबिनय अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा कमिटी युकेका सेक्रेटरी श्री राजेन्द्र कुमार लिम्बुजीलाई पनि सबिनय अनुरोध गर्दछु र यसै गरी हर्का साम्पाङ सपोर्ट कमिटीकै अशोक लिम्बुजीलाई पनि सबिनय अनुरोध गर्दछु र अतिथिको आसन ग्रहण गरिदिनु हुन गोर्खा भूको सैनिक सङ्घ युकेका सभापति श्री सुवर्ण नेपालज्यूलाई पनि सबिनय अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिमा चुनमान आमा समूहको उपाध्यक्ष श्री राधिका पोखरेलजीलाई पनि सबिनय अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री दत्त कुमार लिम्बुज्यू श्रीमती छलमाया लिम्बुज्यूलाई पनि सबिनय अनुरोध गर्दछु। यसै गरी हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको सल्लाहकार श्री मीना सिंह दिदीज्यूलाई पनि सबिनय अनुरोध गर्दछु। हाम्रो अतिथि आसनको कार्यक्रम जारी नै रहनेछ र अब चाहिँ हामी हाम्रो कार्यक्रममा राष्ट्र
गर्दछु। मुख्य कार्यक्रम उद्घाटन तर्फ हामी जान लागिरहेको छौ।
आखिर जसले जे भने पनि मायामै संसार बढेको छ। मायालाई न भुगोलले छेक्छ, न त जातले नै छेक्छ, न धर्मले, न अनि उमेरले। आज आज वास्तवमै भन्नुपर्दा विशेष विशेष दिन 14 फेब्रुअरी भ्यालेन्टाइन दिन पनि परेको हुनाले हामीले यसलाई चाहिँ विशेष दिन मानेका छौँ र हामीले धरानलाई पर्यटन प्रबन्धन गर्ने र धरानलाई पर्यटन क्षेत्रको रूपमा स्वघोषित हुनको लागि विश्वमा रहनुभएका प्रेमिल जोडीहरूलाई यो एसटिबी रोज गार्डनको गार्डनलाई चाहिँ गन्तव्य स्थलको रूपमा हामीले बनाउन दिनरात लागिरहेका छौँ। यसमा धरानवासीहरूले पनि हामीलाई पक्कै सहयोग गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। र यहाँ र एसटिबी रोज गार्डनमा प्रेमिल जोडीहरूदेखि लिएर माया गर्न चाहनेहरू र विभिन्न मायाका जोडीहरूलाई चाहिँ हामीले यहाँनिर माया साक्षात गर्ने स्थल र हामीले भाग्ने ठाउँहरू पनि बनाएका छौँ। यसबारे हामी उद्घाटन समारोह पछि अब यहाँनिर उद्घाटन गर्न लागेको अवस्था छ। वरिपरि सबैजना पुरा वरिपरिको भिडै भिडले घेरेको छ। यहाँनिर खिच्नु पनि भयङ्कर गाह्रो छ अहिले। उद्घाटन कार्यक्रम पनि एउटा महोत्सव जस्तो भइरहेको अवस्था हो। यस्तोमा चाहिँ यस्तो भिड पनि भिड छ। यो एउटा ऐतिहासिक क्षण हो। दिदीबहिनीहरूले स्वतन्त्र दिदीबहिनीहरूले यो बनाउनु भएको छ। उहाँको पताङ्गिरी निर्मला लिम्बु हत बाहुलीबाट उद्घाटन गर्ने कार्यक्रम वास्तवमा आज प्रेम सद्भाव आत्मीयतालाई देख्न पाएका छौँ। कुर्सीको नजिक नजिकै दुवैजना हुनुहुन्छ। हाम्रो अनावरण गर्छौँ लाइट फाउन्टेन एकैचोटि हाम्रो एउटै सेम टाइम हुन्छ 3-2-1 भनेर। त्यस कारणले गर्दाखेरि मिडिया कर्मी साथीहरू भित्र नगइदिनुलाई अनुरोध गर्दछ। बाहिरबाट कदरी गरिदिनुको लागि अनुरोध गर्दछु। संरचना आज प्रमुख अतिथि हर्कराज राईज्यू, हर्का सम्पकज्यू र फर्स्ट लेडी निर्मला लिम्बुज्यूको बाहुलीबाट गरिने भएको कारणले गर्दा सुरुमा उहाँहरू प्रस्थान गरिदिनुको लागि पनि आग्रह गर्दछु। अब उद्घाटनको यता आइसक्नु भएको छ। अब उद्घाटन केही क्षणमा मेरो हर्कसम्पकज्यू आज मात्र काठमाडौँमा आउनुभएको, धरानको बिजुली बिजुली विकासको योजनाहरू मागहरू लिएर काठमाडौँ जानुभएको थियो सिंहदरबार क्षेत्रमा सिंहदरबारमा, र उहाँ आजै फर्किनु भएको यो कार्यक्रमको विशेष समुद्घाटनको लागि उहाँ आजै आइसक्नु भएको केही समय मात्रै भएको छ। र अब यो एसटिबी रोज गार्डन उद्घाटन भयो, उद्घाटन भइसकेको छ। म्याडमले पनि यता हेरिदिनु पऱ्यो। म्याडम यो फेरि अनावरण, यो शिलाको अनावरण गरिदिनु फाउन्टेनको लागि मेयरज्यू के अरे उहाँको धर्मपति फर्स्ट लेडी हाम्रो बौद्ध धर्मगुरु पनि हुनुहुन्छ, वडा नम्बर 13 कमरा बसेज्यू। मेयरज्यू यता हेरिदिनु पऱ्यो, मेयर साहब यता फर्किनु पऱ्यो। मेयरज्यू यता सुन्दैन भाइ, मेयरज्यूहरूलाई यता हेर्नु भन्दैन न, कस्तो गर्व भयो। ल यो फाउन्टेन उद्घाटन भइसकेको अवस्था भयो, भइसकेको छ रोज गार्डनको फाउन्टेन सुरु भएको। हेर्जु
एकछिन चाहिँ उभिदिनुस् न दुईजना यता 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 दिनुस् न म धन्यवाद प्रणत भएको छ यो सपना होइन त्यहाँ भिज्नुहुन्छ नि त फेरि यो त बिगारेछ पो सबै बाहिर आउने भनिदिएछ नोजलले बिगारेछ नि एकदमै यो चलाएर एकदमै जुन रेसियोमा झर्नुपर्ने यो त भित्रभित्र जानु पर्ने बाहिर बाहिर आएछ नि यो मारेर मिलाउनु भयो पानी धेरै फुलतिर गयो यहाँ त हिँड्नै नसक्ने भनिदिइहाल्यो नि अक्षय दिदी बहिनीको प्रतिमा अनावरण गर्नुको लागि तयार भइरहेको अवस्था हो खत्तम पार्ने भयो दिदी बहिनी नमस्कार नमस्कार नमस्कार
राम्रो छ मैले यसलाई डिजाइन गर्ने क्रम मैले यस स्थानलाई यस स्थानको इतिहासको पृष्ठभूमिबाट उद्घाटनमा रोज गार्डन उद्घाटनमा आउनुभएको छ यस्तो भिडभाड हो आज उद्घाटन कार्यक्रम सकिसकेको छ